आदरणीय दर्शक महानुभावहरु यति बेला हामी बसेरामा छौ र यहाँ नेर चाहिँ अहिले गोठालाहरुले यसरी यहाँ चाहिँ भैंसीहरु गोठबाट निकालेर बाहिर जंगलतिर पठाउँदै हुनुहुन्छ चरनको लागि र यहाँ नेर भैंसी एक जना गोठालाले खुइसक्नु भएको छ यहाँ नेर फुकाइसक्नु भएको छ यसरी हेर्नुस् त साथीहरु यो सुन्दर वातावरणमा उहाँले यसरी भैंसी खोएर निकालेर लादै हुनुहुन्छ अगाडि बढ्दै छन् भैंसीहरु आराम हुनुहुन्छ हजुर हजुर ए के थिन वडुरी हजुर भिडियो बनाउनु खाना खाँदै हुनुहुन्छ है ल हेर्नुस् त गोठमा एकदम प्योर दुधसँग उहाँले चाहिँ रोटी खाँदै हुनुहुन्छ दुध र रोटी सन्चै हुनुहुन्छ नि होइन ए हे ल है त एकछिन यतापट्टि भैँसीहरूलाई हेरौँ है त प्योर राँगो यहाँनिर चाहिँ राँगो छ हेर्नुहोस् त मोमो चाहिँ मिठो हुन्छ है साथीहरू प्योर लेकको राँगो हो यो चाहिँ बुकी खाएको त्यो तराईतिर पराल खाएको राँगो होइन नि फेरि यो हजुर हजुर हान्छ अरे भन्नुभएको छ अलिकति फटा रहेछ भैँसी हान्छ अरे कता तलतिर लानुहुन्छ अहिले ए परपरसम्म जान्छन् त्यो पारीसम्म जान्छ ए त्यहाँ भिड छैन ए बस्ती गइरहेछ है ए अब अहिले यति बेला निकालेपछि वनतिर पठाएपछि जङ्गलतिर पठाएपछि बेलुका पाँच बजी आउँछन् ए अनि तपाईँहरू घाँस काट्न जानुहुन्छ ए हजुर हजुर कति वर्षको हुनुभयो आमा पचास साठी पुग्नुभयो ए कति पहिल्यैदेखि यहाँ पाल्नुहुन्छ भैँसी ल्याउनुहुन्छ कति वर्ष भयो होला यहाँ ल्याउनु लागेको छब्बिस वर्ष भयो छब्बिस वर्षदेखि तपाईँहरूले भैँसी यहाँ ल्याएर जेठमा ल्याउनुहुन्छ जेठको महिनामा हरेक वर्ष प्रत्येक वर्ष जेठको महिनामा ल्याउनुहुन्छ अनि साउन भदौतिर तल घरमा लानुहुन्छ खदी लानुहुन्छ यसरी तपाईँहरूले परम्परागत रूपमा पुरानो कामलाई तपाईँले निरन्तर दिइराख्नु भएको छ खुसी हुनुहुन्छ है रमाइलो छ यहाँ आनन्द छ नि दुध खाने होइन भैँसीको अनि भैँसी चराउने हजुर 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 एकदमै राम्रो हेर्नुहोस् त यहाँ अरू भैँसीहरू पनि आउँदैछन् साथीहरू चारैतिर भैँसी भैँसीहरू गोठबाट निक्लदैछन् यसरी जङ्गलतिर लानको निम्ति यसरी घाँस खुवाउनलाई जङ्गलतिर चारैतिर भैँसीहरू निक्लिराखेको छ साथीहरू यति बेला कसैको तलतिर कसैको पडतिर कसैको होलतिर यसरी बिस्तारै अनि गोठालाहरूले आमाहरूले दाइभाइहरूले यसरी चराइराख्नु भएको छ भैँसीहरू सुरु गर्दै हुनुहुन्छ अब आजको दिनमा फेरि भैँसीहरूलाई घाँस खुवाउनको निम्ति जङ्गलतिर लानको निम्ति तल हेर्नुहोस् ल मैले तपाईँहरूलाई भनिसकेँ प्रत्येक गोठमा एउटा भैँसीको घाँटीमा घन्टी हुन्छ त्यसले चाहिँ बाटो निर्देशनको तय गर्दछ यदि जङ्गलमा कतै हरायो भनेदेखि भैँसी भेटिएन भनेदेखि भैँसी चाहिँ यहाँनिर छ भनेर त्यसले चाहिँ एउटा जिपिएसको काम गर्दछ साथीहरू जङ्गलमा होइन यो भैँसी संसारमा यो चाहिँ होइन यहाँ चाहिँ यी यो भैँसीको घाँटीमा भएको घन्टीले चाहिँ जिपिएसको काम गर्दछ गोठालाहरूको निम्ति ताकि यहाँनिर मेरो भैँसी चाहिँ यता गएको छ यो आवाजलाई सुनेर त्यो घन्टीको आवाजलाई सुनेर अनि भेटाएर पछ्याएर ल्याउनु पर्ने
हुन्छ उहाँहरूले ल्याउने गर्नुहुन्छ गोठमा फेरि फर्काएर ल्याउने गर्नुहुन्छ यसरी चाहिँ यो यसको महत्त्व चाहिँ त्यसको उपयोगिता चाहिँ मुन्टुमा भैँसीको घाँटीमा भएको घन्टीको महत्त्व चाहिँ त्यो अति अत्यन्तै महत्त्वपूर्ण छ गोठालाहरूको निम्ति यो जङ्गलमा भैँसी पालकहरूको निम्ति कतिवटा पाल्नु भएको छ भैँसी दुई तिनवटा चारवटा चारवटा ए त्यहाँलाई किन्नु पऱ्यो यो तपाईँहरूको यो भैँसी व्यवसाय होइन अनि यहाँ यसरी गोठमा राखेको यो अत्यन्तै राम्रो छ के त्यही भएर त्यो अरू अरू मानिसहरूले पनि देखाउनु भनेर खिचेको भिडियो गरेको है अनि भिना हुन्छ ए नमस्कार भिनाजु नमस्कार भिनाजु उहाँले एउटा मिठो अत्यन्तै मिठो गाना गाइदिनु हुन अनुरोध गर्दछु अनि एउटा गाना गाउनुहोस् गाइदिनुहोस् यस्तो यसो के अरे गोठमा बसेको सेरो फेरो गाइदिनुहोस् एउटा ल गाउनुहोस् भिनाजु म सालाको निम्ति गाइदिनुहोस् क्या म तपाईँको साला हो ल गाइदिनुहोस् बाटो त त्यहाँ गाउनुहोस् गाउनुहोस् किन पहिला जान्न माया साली कि त मेरो छाता लैजाऊ भन्दा त्यहाँदेखि यहीँ आउँछु यता त्यो होइन त्यो होइन म आउँदैन लैन भने आज नगाउने मुडमा हुनुहुन्छ बजे ल ठिक छ अलि चाहिँ मुड उहाँको ठिक छैन आज गाउने मुडमा हुनुहुन्न हजुर एकैछिन है र साथीहरू यो यति सुन्दर दृश्य छ साथीहरू आज चाहिँ रातभरि पानी परेर अहिले बिहानी चाहिँ पानी परेको छैन र भैँसीहरू यसरी चरिराखेको अवस्था यहाँनिर छ साथीहरू अनि यहाँनिर चाहिँ अत्यन्तै सुन्दर वातावरण छ स्वच्छ हावापानी लेकमा यसरी गोठ परतिर गोठ तलतिर काँडे सलाको रुखहरू होइन चारैतिर घेरिएको बिचमा टापु परेको बस्ती अनि त्यसमा चाहिँ गोठालाहरूले भैँसी राखेको अवस्था र त्यो बिहानै अनि छ सात बजीतिर भैँसीहरूलाई निकालेर गोठबाट फेरि जङ्गलतिर त्यो बुकी चरनतिर खर्कोतिर लगाएर अनि उहाँहरू चाहिँ घाँसपात गर्ने गर्नुहुन्छ यसरी यो सुन्दर वातावरणमा यहाँका गोठालाहरू वर्षौँदेखि रमाउँदै आएको अनि आनन्द भएको खुसी रमाइलो लाग्छ भनेर उहाँले भन्नुभएको छ साथीहरू कसैले 26 वर्षदेखि कसैले 30 वर्षदेखि 15 वर्षदेखि हामीले यहाँ भैँसी ल्याइराखेको भनेर उहाँहरू भन्दै हुनुहुन्छ बिस्तारै प्रत्येक गोठालाहरूले आफ्ना गोठहरूबाट भैँसीहरू निकाल्दै जङ्गलतिर चरनको लागि लाँदै हुनुहुन्छ साथीहरू पारीतिर एकदमै बादल लागेको छ स्वच्छ सुन्दर वातावरणमा त्यहाँनिर चाहिँ त्यो बादलले चाहिँ एकदमै बुट्टा भरेको छ साथीहरू त्यो भित्रपट्टि तलतिर थुप्रै गाउँ बस्तीहरू रहेका छन् त्यहाँ चाहिँ स्याला भन्ने गाउँ रहेको छ अनि त्यस पछाडि पहाडा रोगाजा चैतीखारा हुँदै उतापट्टि डाँडो उतापट्टि पल्लोपट्टि चाहिँ सिस्ने भन्ने गाउँहरू त्यहाँ रहेका छन् साथीहरू यहाँ तलतिर चाहिँ खदी गाउँ रहेको छ यो अब यो भूगोल यो क्षेत्र यो ठाउँ चाहिँ रुकुम पश्चिमको 28 नगरपालिका वार्ड नम्बर 3 खदी अन्तर्गत पर्दछ यो ठाउँको नाम बसेरा हो यो
यो अलि माथितिर चाहिँ माथितिर चाहिँ झारमारे भनिन्छ अनि परतिर चाहिँ जलजला भनिन्छ अनि त्यहाँ भेरी गोठहरू हैन भेरी गोठहरू रहेका छन् भने यहाँ चाहिँ भैँसी गोठहरू रहेका छन् साथीहरू यसरी बिस्तारै बिस्तारै आफ्नो घाँटीमा भएको घण्टीलाई बजाउँदै यी भैँसीहरू जंगलतिर घाँसको लागि घाँस खोजीको लागि चरणको खोजी गर्दै अगाडि बढिरहेको अवस्था छ साथीहरू यो चाहिँ अत्यन्तै परम्परागत पुरानो जीवनशैलीको झझलको दिने दृश्यहरू रहेका छन् साथीहरू यसरी आज मैले तपाईँलाई यो एकदमै लेकमा आएर हिँड्दै हिँड्दै जुकाले टोक्दै भए पनि आएर तपाईँहरूको बिचमा यी दृश्यहरूलाई ल्याएको छु साथीहरू अनि सुन्दर छ वातावरण एकदमै आनन्दमय छ स्वच्छ छ शान्त छ अनि एकदमै मनोहर छ साथीहरू पारिपट्टि काँडे सलाको रुखहरू अत्यन्तै सुन्दर तरिकाले आफ्नो मुस्कानसँग त्यहाँनिर चाहिँ अगाडि होइन सुन्दरता प्रदर्शन गरिराखेको छ एक प्रकारको स्विजरल्यान्डको जस्तो दृश्य यहाँनिर रहेको छ तलतिर त्यहाँनिर चाहिँ सानो रोड पनि छ खरी जानको लागि अनि त्यसको तलतिर मासतिर रुखहरू अनि घाँसे मैदानहरू रहेको छ चरण खर्कहरू रहेको छ यो चाहिँ अत्यन्तै आनन्दमय प्राकृतिक सौन्दर्यताले भरिपूर्ण यो वातावरण यहाँनिर हामीले देख्न सक्छौँ साथीहरू